नमस्कार आज फेब्रुअरी तेइस तारिक बुधबार फागुन एघार गते स्वागत छ पाँचोली टिभीमा तपाईँ सबैलाई आज मुम्बई अपडेटमा नयाँ खबर लिएर उपस्थित भएका छौँ कृपया भिडियो पुरा हेरेर सेयर गर्नुहोला अखिल भारत नेपाली एकता मञ्च महाराष्ट्र गोवा राज्य समिति अन्तर्गतको बसैँ विरार नगर समितिको मातहतमा रहेको बसैँ गाउँ एरिया कमिटी भव्य र सभ्य रूपमा ठुलो जनमानसको सहभागितामा गठन गरिएको छ त्यहाँबाट हाम्रा सहकर्मी तथा मनकारी तथा समाजसेवी व्यक्तित्व रमेश लाह डुङ्ग्री परियारज्यूले पाँचोली टिभीलाई जानकारी गराउनु भएको छ विराटनगर अध्यक्ष रमेश लाह परियारको सभापति र नगर सचिव झलक खड्काको सञ्चालन र प्रमुख अतिथि महाराष्ट्र गोवा राज्य समिति सहसचिव विष्णु नेको र अतिथिहरू नगर उपाध्यक्ष हितेश घोडासैनी नगर कोषाध्यक्ष कमल विक र नगर सदस्यहरू दिलीप आवजी राजन सिंह विक नरेश परियार मोती परियारको विशेष उपस्थितिमा वीर वीरसहित प्रति एक मिनटको महन धारण र कार्यक्रममा स्वागत मन्तव्य नगर सदस्य नरेश परियारले राख्नु भएको थियो कार्यक्रममा सम्पूर्ण नगर कमिटीका कमरेडहरूले आफ्नो विचार राख्नु भएको थियो आजको देशको जल्दो बल्दो समस्या याम्सिसीका विरुद्ध पनि अखिल भारत नेपाली एकता मञ्च बसैँ विराटनगर समितिले राष्ट्रघाती सम्झौता खारेज गर्न ध्यान आकर्षण गरेको छ र कार्यक्रममा देशमा हुन गइरहेको स्थानीय चुनावमा नेपालको आर्थिक समृद्धि र देश जनताको हकमा लडिरहने पार्टी माओवादी केन्द्रलाई विजय गराउन नेपालमा पनि जानको लागि प्रयत्न गर्नुका साथै बसैँ विराटनगर समितिको मातहतमा बसै गाउँ एरिया कमिटी बीरबल कामेको अध्यक्षतामा तिनजना रित्त रहने गरी अठारजनाको एरिया समिति गठन गरिएको छ जसमा अध्यक्षमा बिरबल कामेज्यू उपाध्यक्षमा कमल नेपालीज्यू सचिवमा कालुसिंह विकज्यू सहसचिवमा दीपक नेपालीज्यू कोषाध्यक्षिमा मानबहादुर बिकाज्यू सदस्यहरूमा मोहन सुनारज्यू कृपा नेपालीज्यू सुरत कामेज्यू प्रेमबहादुर बिकज्यू तारा विकज्यू भरत बहादुर बिकज्यू सिंह विकज्यू हितेश विकज्यू खेमरा जैसीज्यू धीरेन्द्र देवकोटाज्यू रहनु भएको छ आजको बसै गाउँ एरिया समिति भेला भव्य सभ्य र उत्साहजनकका साथ सम्पन्न भएको बसै गाउँ एरिया समिति लाई हार्दिक बधाईका साथै आगामी कार्यकालको शुभकामना व्यक्त गर्दछौँ आदरणीय दर्शक दिन यति बेला भने तपाईँ सामाजिक सञ्जाल अनलाइन मिडिया पाँचली टेलिभिजन हेर्दै हुनुहुन्छ र युट्युबमा नेपाल इ इन्युजमा पनि यो भिडियो हेर्न सक्नुहुनेछ र पेज लाइक फलो गरेर आजदेखि हामीसँग जोडिनुहोला र तपाईँको ठाउँमा पनि कुनै घटना सत्य तथ्य जानकारी समाचार विज्ञापन भए हामीलाई जानकारी गराउनुहोला हवस् त तपाईँ भने च्यानलको साथमै रहनुहोला हामी फरक अपडेट लिएर फेरि आउनेछौँ तपाईँको आजको समय सफल रहोस् नमस्कार